रोल्पाको थवाङबाट आएको यो एउटा भिडियो जसले ढुङ्गाको मुटु भएकालाई पनि एकै छिनका लागि निस्सासिन बाध्य बनाउँछ। तस्बिरभित्रको पीडा शब्दले बयान गर्न नसक्ने खालको छ। झट्ट हेर्दा नै बुझिन्छ उनी उभिएर सहजै हिँड्न सक्दिनन्। अरूका लागि सामान्य लाग्ने सानो दूरी उनका लागि एउटा पहाड जस्तै हुन सक्छ। उमेरले डाँडा काटेको शरीर, आङमा थोत्रो लुङ्गी, काँधमा बर्को, खुट्टामा चप्पल समेत छैन। उभिएर 2 पाइला चाल्न नसक्ने ती आमा जब मतदान केन्द्रमा पुग्छिन्, भिड एकछिन मौन हुन्छ। भर्खरै बामे सर्दै गरेको बालक झैँ आफ्ना दुवै हात र घुँडाले ढुङ्गा माटो टेक्दै उनी अगाडि बढ्छिन्। आफैले प्रश्न सोधिरहेकी होलिन् सायद, के यो मेरो शास्तिको मूल्य अरू कसैले बुझ्ला? तपाईहरूले पनि सोच्नुहोस्, यस्तो पीडाको मूल्य कस्तो हुनुपर्छ। मतपत्र हातमा लिँदा खुट्टाले साथ दिएन। दृश्यमा देखिन्छ मतपत्र हातमा लिँदा उनलाई खुट्टाले साथ दिँदैन, तर उनको इच्छा शक्तिले हार मानेन। सहयोगीको सहारामा उनले मतपेटिकामा मत खसाल्छिन्। त्यो दृश्यमा देखिरहेको छ। त्यो क्षणमा उनको अनुहारमा छाएको मुस्कान साधारण थिएन। यो भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा आक्रोश र सहानुभूतिको बाढी आएको छ। एउटा प्रयोगकर्ता लेख्छन्, निकै कहाली लाग्दो दृश्य छ। उहाँहरूको अमूल्य मतको दुरुपयोग गर्न कसैलाई छुट छैन। त्यसैमा अर्को एउटा प्रतिक्रिया आएको छ, पाप लाग्छ नेताहरूलाई, जितेर पनि जनताको मर्म अनुसार काम नगरे। अर्को पनि एउटा प्रतिक्रिया आएको छ, बिचरी आमा, यस्तो अवस्थामा पनि नेतालाई जिताउन यस्तो दुःख। त्यसैमा अर्को एउटा प्रयोगकर्ताले थपेका छन्, आमाको लागि व्हील चेयरको व्यवस्था हुनुपर्थ्यो। हाम्रो समाज कता जाँदैछ? अर्को एउटा प्रयोगकर्ताले भनेका छन्, यिनको मतको अपमान गर्ने नेता होइन, सम्मान गर्नेले मात्र साँचो जित हासिल गर्छ। धेरैले भनेका छन्, ढुङ्गा र माटोमा घिस्रिएर भए पनि आमाले धर्म निमाइन्। अब प्रश्न सत्ताको कुर्सीमा चढ्नेहरूको लागि छ, के उनीहरूले त्यो मुस्कान जोगाउन सक्नेछन् कि फेरि चुनावसम्म आश मात्रै बाँड्नेछन्? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।